Welcome back to another video of Readersnepal र एज टाइटल यो भिडियो चाहिँ जाभास्क्रिप्टको भिडियो हुनेछ। यो भिडियो चाहिँ मेरो लागि यो सिरिजको लागि चाहिँ डे 3 हुनेछ हैन। अब भन्नु होला जाभास्क्रिप्टको डे 1 र डे 2 कहाँ छ हैन। छ त्यही फर्स्टको प्लेलिस्टमा चाहिँ डे 1 र डे 2 यो भिडियोहरू चाहिँ डे 1 र डे 2 हो, जसमा चाहिँ मैले अगाडिको इन्ट्रोडक्सन पार्टहरू डिस्कस गरेको छु अनि कसरी अब फर्स्ट जाभास्क्रिप्टको प्रोग्रामहरू लेख्ने भनेर सर्ट इन्ट्रोडक्सन दिएको छु। त्यसलाई एकदम कोडहरू चाहिँ एकदम इन्टेन्स मान्नु भएन, जस्ट हेर्ने मात्र हो कि, हेर्ने सुन्ने मात्र हो। अब रियल प्रोग्रामिङ, अब रियल जाभास्क्रिप्ट चाहिँ हामी यहाँबाट सिक्छौँ होइन, डे 3 बाट सिक्छौँ। र आजको यो भिडियोको गोल चाहिँ हाम्रो के हुनेछ त भन्दाखेरि चाहिँ हामीले अभियसली सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नुभन्दा अगाडि चाहिँ अब हामीले क्यु बेसिकहरू हेऱ्यौँ होला, स्कुल लेभलमा 11-12मा सीहरू हेऱ्यौँ होला। सबैमा के हुन्छ, भेरिएबलहरू हुन्छ हो कि होइन, भेरिएबल हुन्छ, कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अब सिमिलरली हामीले अरू कुराहरू भन्नु पऱ्यो भने हामीसँग के हुन्छ, डाटा टाइपहरू हुन्छ होइन, डाटा टाइप हुन्छ। यो सिक्वेन्सियल्ली भन्नु पर्दाखेरि के है, डाटा टाइपहरू हुन्छ। अब त्यसरी नै हामीसँग अपरेटरहरू हुन्छ अनि अपरेटरहरू पछि अब डिफ्रेन्ट एडभान्स लेभलमा जाँदाखेरि हामीसँग लुपिङहरू हुन्छ, हामीसँग एरेहरू हुन्छ होइन। अब फाइल ह्यान्डलिङहरू थियो हामीसँग उसको केसमा, क्युबेसिक र सीको केसमा भने। अब जाभास्क्रिप्टको केसमा हामीसँग एकदम हामीले जान्नुपर्ने चाहिँ हामी फङ्सनहरू एकदम जान्नुपर्ने हुन्छ होइन। फङ्सनहरू र एरेहरू एकदम जान्नुपर्ने हुन्छ। यहाँ पनि प्रोग्रामिङमा मेन खेले एरेको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने अब हामीसँग डाटाबेस हुन्छ नि त होइन। डाटाबेसबाट हामीले केही क्वेरी गर्ने बित्तिकै डाटाबेसले हामीलाई होल एरे पास गर्छ कि, एरे फिर्ता दिन्छ होइन। हामीले एसक्युएललाई कल गर्ने बित्तिकै हामीलाई एरे फिर्ता दिन्छ, त्यही भएर हामीले एरे ह्यान्डलिङ गर्न जान्नुपर्ने हुन्छ। त्यो कुराहरू हामी बिस्तारै सिक्दै जान्छौँ, किनभने हामी अब फुल इन्टेन्सका साथ, हामी एकदम जोस जागरका साथ सिक्दैछौँ होइन। सो एरे जान्नुपर्ने हुन्छ र हामीसँग अलिकति अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरू पनि जान्नुपर्ने हुन्छ। हामीलाई अब्जेक्टहरू भनेको के हो, क्लासहरू भनेको के हो भन्ने कुराहरू पनि बिस्तारै जान्नुपर्ने हुन्छ। तर आजको गोल भनेको हामी उहाँसँग पुग्ने होइन, हामी जस्ट डे 3 मा छौँ। तपाईँहरूले मेरो सीको भिडियो हेर्नुभयो भने लङ भिडियो छ नि त होइन। त्यस्तै अब यो डे 3, डे 4, डे 5, डे 6 गर्दै जानेछौँ होइन। सो आज चाहिँ हामी भेरिएबलहरूबाट बिस्तारै गरेर थ्योरी कुराहरू अलिकति थोरै कुरा जानेर होइन, अब कन्स्ट्यान्टहरू, डाटा टाइपहरू, अपरेटरहरूसम्म भ्याउँ यो डे 3 मा। अनि त्यसपछि चाहिँ हामी अगाडि फङ्सनहरूबाट सुरु गरौँला होइन। र कतिपय कुराहरू एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिमिलर हुन्छ कि होइन। फर इक्जाम्पल अब यो गफ हानेको होइन, मैले भन्नु पर्दाखेरि चाहिँ अब सी ल्याङ्ग्वेज जानेको हुनाले मैले पिएचपी एकैछिनमा जाने कि होइन। पिएचपी प्रोग्रामरै बनिसकेँ मैले, 2-3टा एप्लिकेसन त मैले बनाइसकेँ। जस्तै मैले पिएचपी लारावेलमा अहिले बनाएको रिसेन्टली भनेको चाहिँ onlymimer.com है। एकदम यसलाई तपाईँले एडको रूपमा पनि लिन सक्नुहुन्छ, तपाईँले हेर्नुपर्ने हुन्छ। ओन्ली मिमरले के काम गर्छ मैले देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई होइन। जस्ट गो टु onlymimer.com, किनभने एडभर्टाइजमेन्ट बिना केही पनि चल्दैन, यो आफ्नै हो। यो जस्ट मैले यो त्यसमा के गर्न सक्नुहुन्छ, तपाईँले लगइन गर्न सक्नुहुन्छ, रेजिस्टर गर्न सक्नुहुन्छ, मिम सेयर गर्न सक्नुहुन्छ र हाहा गरेर रियाक्ट गर्न सक्नुहुन्छ। हाहा मात्र हो फेरि हामीसँग है, अरू केही छैन। मेन पार्ट भनेको यसको चाहिँ मिम मेकर हो क्या, मिम मेकर इज द मेन पार्ट अफ दिस वान। अब यसमा के छ त भन्दाखेरि तपाईँले यसरी हेर्नुभयो भने यसमा मैले टन्न टेम्प्लेटहरू राखिदिएको छु होइन, मिम टेम्प्लेटहरू के, ओभर थाउजन्ड्स अफ टेम्प्लेटहरू हुँदैछ बिस्तारै होइन। अब फर इक्जाम्पल यहाँ यो टेम्प्लेट चुज गरेर यस लेखेँ, यस जाभास्क्रिप्ट होइन भनेर मैले यसरी लेखेँ भने यो पनि जाभास्क्रिप्टकै खेल हो है। यसमा HTML CSS जाभास्क्रिप्टले बनेको कुरा हो, त्यही भएर यस्तो कुराहरू यसलाई ड्र्याग गर्न सक्नुहुन्छ तपाईँले होइन। ट्याक्कै यहाँ ल्याएर राख्न सक्नुहुन्छ, टक्कै यहाँ आएर तपाईँले ब्याकग्राउन्ड कलर यसरी चुज गर्नुभयो भने यो व्हाइट हुन्छ होइन, कति मजाको होइन। यसलाई डाउनलोड मिम गर्नुभयो भने झ्याप्प लाएर भर्खरै बनाएको मिम भर्खरै डाउनलोड के, अब हेर्नु न कति मजाको होइन। त्यही भएर onlymimer.com मा तपाईँ मिमर बन्न सक्नुहुन्छ। यतातिर हामी धेरै नअल्झिउँ है, अब त्यतातिर अल्झिनु लाग्यो भने झ्या हुन्छ। सो लेट्स जस्ट गो ब्याक टु हाम्रो भेरिएबल भन्ने क्लासहरू। सो लेट्स सुरु गरिहालौँ होइन, एडभर्टाइजमेन्ट पनि भइहाल्यो। अब हामी कहाँबाट सुरु गरौँ त डे 3 मा भन्दाखेरि मैले भनिहालेँ होइन, मेरो यो अलिकति अहिले ब्ल्याकबोर्ड चाहिँ राम्रो छैन होइन, म मेसो मिलाउँदैछु, आई विल बी अपग्रेडिङ सुनर है। अब अहिलेलाई चाहिँ यसमै काम चलाउँ, बिस्तारै सिकिहालौँ ल। अब जाभास्क्रिप्टमा चाहिँ भेरिएबल भनेको चाहिँ कसरी डिक्लेयर गर्न सकिन्छ त भन्दाखेरि चाहिँ देयर आर 2-3 अब के भन्ने 2-3 किवर्डहरू छ क्या, हामीले जान्नै पर्ने है। मेनली तपाईँले भेरिएबल भनेर भार देख्नुभयो होला, VAR भार होइन। म प्रोग्राम लेखेर पनि देखाउँछु है तपाईँलाई कसरी गर्ने भन्ने कुरा है। भार भनेर देख्नुभयो होला होइन। अब यो चाहिँ अलिकति पुरानो भर्जनको उसमा हो कि, इक्मा स्क्रिप्ट 5 भन्छ कि ES5।
ES5 सम्म चाहिँ यो var हुन्थ्यो भने ES6 ECMAScript 6 बाट चाहिँ JavaScriptले चाहिँ let र const भन्ने एउटा किवर्डहरु जेनेरेट गरेको छ के हैन र नर्मल्ली हामीले यो युज गर्नुपर्ने हुन्छ आजभोलि अब पुरानो ब्राउजरहरुले यो पनि युज गर्न सकिन्छ तर नर्मल्ली हामीले अब भेरिएबलहरु डिक्लेयर गर्नुपर्ने बेला कन्स्ट्यान्ट डिक्लेयर गर्ने बेलामा अब हामीले किवर्ड के सम्झिने लेट र कन्स्ट सम्झिने है CONST है कन्स्ट सम्झिने है भ्यार पनि युज गर्न सकिन्छ अब भ्यार युज गर्नु पर्यो भने कसरी युज गर्ने त भन्दाखेरि भ्यार ए भन्ने भेरिएबल भयो नि त हैन a इक्वल्स टु 3 अब के भयो a भन्ने भेरिएबलको भ्यालु 3 भयो नि त हैन अब यसरी नै लेट a इक्वल्स टु 5 a को भेरिएबलको भ्यालु कति भयो त भन्दाखेरि 5 भयो अब ए दुईटै भेरिएबल रहेछ जे युज गरे नि हुन्छ भन्ने लाग्यो होला हैन हो नि त जे युज गरे नि हुन्छ तर हुँदैन किनभने अब हामीसँग यहाँ के छ त भन्दाखेरि ब्लक स्कोप्ड भन्ने हुन्छ के ब्लक स्कोप्ड भन्ने फर एक्जाम्पल एउटा सानो सिनारियो हेरेर जान्नु पर्ने हुन्छ यसलाई फर एक्जाम्पल मैले यहाँ यस्तो लेखे var a इक्वल्स टु 3 हैन अनि अब यो चाहिँ प्रोग्रामको रनिङ फेज है टप टु बटम रन हुँदै आयो अनि यहाँ चाहिँ एउटा ब्लक आयो रे ब्लक अफ कोड कि अब C मा पनि यस्तो ब्लक अफ कोड आउँछ नि त हैन यहाँ भित्र चाहिँ मैले var a इक्वल्स टु 10 गरे हैन अनि अब यहाँ आएर मेरो a को भ्यालु कति हुन्छ a को भ्यालु चाहिँ हाम्रो कति हुन्छ 10 हुन्छ के यहाँ आउँदाखेरि a को भ्यालु चाहिँ हाम्रो 10 नै हुन्छ भनेको माथिबाट तल आउँदाखेरि यो चाहिँ ब्लक स्कोप्ड भएन के हैन a को भ्यालु रिप्लेस भयो नि त भेरिएबलमा भ्यालु रिप्लेस हुन्छ a को भ्यालु 10 भयो यो पहिला a थियो यो 10 भयो अब यहाँ चाहिँ यहाँ तल आएर a को भ्यालु पनि 10 भयो भनेको माथिबाट आएर यहाँ आएर रिप्लेस भयो हैन यो ब्लक स्कोपले काम गरेन नि त गर्यो ब्लक भित्रकोले नि गर्यो तर फर एक्जाम्पल अर्को ब्लक आयो भने अर्को ब्लक भित्र a इक्वल्स टु 20 छ भने यो भन्दा तल चाहिँ 20 नै हुन्छ के हैन अब तर यही कुरा लेटमा हेर्न पर्यो नि हाम्रो के छ त भन्दा लेट a इक्वल्स टु 3 भयो रे यहाँ हैन लेट a इक्वल्स टु 3 भयो हैन ए पेनै कबाडी रहेछ अब फेरि यहाँ भित्र आएर हामीले के गर्यौं त भन्दा लेट a इक्वल्स टु 5 भयो रे हैन त्यो भित्र आएर तलपट्टि आएर यहाँ आउँदा a को भ्यालु कति हुन पर्यो अब अघि चाहिँ यहाँको आउँदाखेरि a को भ्यालु भ्यारमा चाहिँ a को भ्यालु 5 भयो भने अब यहाँ a को भ्यालु चाहिँ के हुन्छ 3 हुन्छ के भनेको लेटले चाहिँ लेट कुनै ब्लक भित्र छ भने त्यो ब्लक भित्र मात्र त्यो सीमित रहन्छ के बुझ्नु भयो नि हैन त्यही भएर यहाँ a को भ्यालु कति हुँदो रहेछ 3 हुँदो रहेछ त्यही भएर भ्यार र लेटको भ्यालु त बुझिहालियो नि त हैन दुईटै भेरिएबल डिक्लेरेसन गर्न सकिने रहेछ नि त हामीले दुईटैले भेरिएबल डिक्लेरेसन गर्ने हो त्यही भएर हामी के भयो त भन्दाखेरि चाहिँ लेट चाहिँ ब्लक स्कोप भयो के हैन ब्लक भित्र केही छ भने त ब्लक भित्र मात्र सीमित भयो भने अब यो ब्लक बाहिर पनि रिस्ट्रिक्सन बढ्यो के हैन अब यसको माथिबाट तल आउँदाखेरि तलको भ्यालुले रिप्लेस गर्यो भने माथिबाट तल आउँदा बिचको ब्लकमा पनि एउटा लेट थियो भने माथिकै भ्यालु तल भयो किनभने यो ब्लक भित्रको भ्यालु बाहिर निस्किन पाएन हैन यो कुरा भयो यो चाहिँ भेरिएबल डिक्लेरेसनको कुरा के हैन पहिला C मा के हुन्थ्यो इन्ट क्यार फ्लोट दुनिया नाटक गर्न पर्थ्यो नि त परेन नि त यहाँ त कति कुल के हैन क्यारेक्टरको लागि क्यार फ्लोट सबै गर्न पर्थ्यो यहाँ त अब लेट लेखेर गर्न पाइयो फर एक्जाम्पल अब मैले लेट a इक्वल्स टु 3 लेखे भने a के भयो न्यूमेरिक भेरिएबल भयो लेट a इक्वल्स टु ओन्ली मिमर लेख्यो भने के भयो ओन्ली मिमर लेख्यो भने a चाहिँ के भयो त अब यो चाहिँ स्ट्रिङ भेरिएबल भयो कि यो एकदम सजिलो भयो नि त यसरी गर्दाखेरि है अब यो कुरा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि हामीले बेसिक भेरिएबलको बारेमा जान्यौं हैन भेरिएबल कसरी डिक्लेयर गर्ने भन्दाखेरि भ्यार र लेट लेखेर गर्दा हुन्छ अब खासै यस्तो भेरिएबल डिक्लेयर गरेर बस्नु पनि पर्दैन हामीलाई हैन गर्न त पर्छ अब यो बेसिक कुरा भयो नि त सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल बिना कामै हुँदैन नि वी हैव टु स्टोर भ्यालुज द्याट चेन्जेस थ्रु आउट द टाइम अफ प्रोग्राम एक्जिक्युसन भनेर हामीले बच्चादेखि त पढेको होइन त नि हैन त्यही भएर भेरिएबल सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिन्छ यहाँ पनि चाहिन्छ त्यही भएर लेट र भ्यारको बारेमा बुझ्नु होला अब कन्स्ट्यान्ट भनेको त तपाईहरुले बुझ्नुहुन्छ कन्स्ट्यान्ट नै हो कन्स्ट्यान्टको भ्यालु चेन्ज हुँदैन है थ्रु आउट द प्रोग्रामिङ तपाईलाई कुनै यस्तो भ्यालु चाहियो हैन जसको चाहिँ जहाँ पनि त्यही भ्यालु त्यही रह्यो भने CONST है CONST const इक्वल्स टु 5 लेख्नु भयो भने अब यो थ्रु आउट द प्रोग्राम यो 5 नै भयो के कन्स्ट्यान्ट भयो हैन भेरिएबल भनेको भ्यालु चेन्ज हुने कन्स्ट्यान्ट भनेको कन्स्ट्यान्ट हुने फर एक्जाम्पल पाईको भ्यालु 3.1416 हुन्छ भने त्यो थ्रु आउट द सधैँ त्यस्तो भ्यालु हामीलाई के गर्नुपर्ने हुन्छ कन्स्टमा राख्नुपर्ने हुन्छ हैन त्यही भएर अहिले हामीले बेसिक के जान्यौं त भन्दाखेरि लेट भ्यार र कन्स्ट भन्ने तीनटा कुरा जान्यौं हैन यो तीनटा कुराले चाहिँ हामीले भेरिएबल वा कन्स्ट्यान्ट डिक्लेयर गर्न सक्दो रहेछौं भन्ने कुरा चाहिँ हामीले बेसिक कुरा जान्यौं र लेट र भ्यारको डिफरेन्स पनि जानिहाल्यौं हैन
अब यो पछि अर्को कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा भनेको मैले डाटा टाइपको बारे पनि भनिहालेँ नि होइन। आज चाहिँ म एरेको कुरा गर्दिनँ। एरे पनि डाटा टाइपको रूपमा लिन्छौँ हामीले होइन। तर डाटा टाइप भनेको चाहिँ नर्मल्ली अहिले भर्खरै भनेअनुसार चाहिँ ए इक्वल्स टु 3 लेख्न नि पाइँदो रहेछ होइन। ए इक्वल्स टु हामीले टेक्स्ट पनि लेख्न पाइँदो रहेछ कि होइन, टेक्स्ट पनि लेख्न पाइँदो रहेछ। दुइटै गरेर भनेपछि कुनै पनि त्यो इन्ट क्यार भन्ने त्यस्तो डाटा टाइपै भएन क्या। डाइरेक्टली तपाईँले अब जे एसाइन गर्नुभयो त्यही भ्यालु बस्यो कि। लेट ए इक्वल्स टु 3 लेख्यो भने ए के भयो, स्ट्रिङ न्युमेरिक भेरिएबल भयो। ए इक्वल्स टु ओन्ली लेख्यो लेख्यो भने ए भनेको चाहिँ स्ट्रिङ भेरिएबल भयो होइन। सजिलो भयो नि त होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, डाटा टाइप पनि एसाइन गर्न सक्छौँ है। यो डाटा टाइपको कुरा भयो। अब अर्को कुरा भनेको अपरेटर। अपरेटर त एकदम भेरी इसेन्सियल होइन। अपरेटर अब सेम लाइक अरू प्रोग्रामिङ ल्याङ्ग्वेज कस्तै हो कि। प्लस गर्न पऱ्यो भने प्लस युज गर्ने, ए प्लस 3 बी होइन। माइनस गर्न पऱ्यो भने माइनस युज गर्ने, अब मल्टिप्लाई गर्न पऱ्यो भने मल्टिप्लाई युज गर्ने। अलिकति जान्न पर्ने अलिकति डिफ्रेन्ट भनेको चाहिँ पावर है। पावर कसरी युज गरिन्छ त भन्दा क्युबेसिक पढ्नु भने ए एक्सपोनेन्ट सिम्बलले पावर दिन्छ नि त होइन। अनि यही कुरा चाहिँ हामीले सीमा गर्न पऱ्यो भने के लेख्थ्यौँ, पो, पिओडब्ल्यू पो ए को पावर 3 लेख्यो भने चाहिँ पो ए कमा 3 लेख्यो भने ए को पावर 3 भन्ने बुझिन्थ्यो। यो पो युज गर्नलाई चाहिँ म्याथ डट एच युज गर्नु पर्थ्यो। सी त धेरै गाह्रो ल्याङ्ग्वेज भयो नि त होइन। यो त अब डाइरेक्ट हो कि। डाइरेक्ट अब पावर गर्न पऱ्यो भने के गर्न पऱ्यो, ए को पावर 3 गर्न पऱ्यो भने तपाईँले के गर्नु, ए दुईवटा एस्ट्रिक, दुईवटा एस्ट्रिकले चाहिँ के गर्छ, यसले पावरको सिम्बल दिन्छ कि होइन। यो सबै कुराहरू प्रोग्राममा लेखेर देखाउँछु है त म। अनि यो भइहाल्यो। अब पावर पनि भयो, एक्सपोनेन्ट पनि भयो, डिभिजन गर्न पऱ्यो। डिभिजन भनेको स्ट्रेट फरवर्ड यही साइन हो होइन। अनि अर्को कुरा भनेको चाहिँ मोडुलस डिभिजन। रिमाइन्डर निकाल्न पऱ्यो भने चाहिँ पर्सेन्टेज है। यो सेम लाइक सिए भन्थ्यो त होइन। नर्मल्ली अब यही पावर बाहेक अरू सबै सी नै भयो होइन। यो चाहिँ पर्सेन्टेज साइन दिने भनेको मतलब ए मोडुलस डिभिजन 2 भन्यो भने के हुन्छ, एलाई 2ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्ने कुरा हो कि होइन। रिमाइन्डर चाहिँ यसले यहाँ सीमा दियो। ल यो चाहिँ अपरेटरको कुरा भयो है। अब अर्को अपरेटर्स पछि चाहिँ अर्को चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ लजिकल अपरेटर जान्नु पऱ्यो एकदम है। यो चाहिँ म्याथमेटिकल अपरेटर भयो। लजिकल अपरेटर चाहिँ एन्ड अर नट। एन्ड दुईवटा एन्ड लेख्ने होइन। अर लेख्नलाई दुईवटा प्यारलल लाइन दिने है, दुईवटा प्यारलल लाइन दिने। नट लेख्नलाई एउटा एक्सक्लामेसन साइनले नट दिन्छ। फर इक्जाम्पल दुईवटा कन्डिसन चेक गर्न पऱ्यो, ए इज ग्रेटर देन बी होइन। यो ग्रेटर देन लेस देनहरू त जानिराख्नुपर्छ नि त। ए इज ग्रेटर देन बी एन्ड ए इज ग्रेटर देन सी भनेको के भन्दा ए चाहिँ बी भन्दा पनि ठुलो छ अनि ए चाहिँ सी भन्दा पनि ठुलो छ। दुइटै चेक गर्न पऱ्यो भने चाहिँ यो के भयो, एन्ड युज गर्ने। यही केसमा अब सपोज हामीले अब यो युज गऱ्यौँ मैले, ल ए ग्रेटर देन बी अर ए ग्रेटर देन सी। अर भनेको अथवा भने जस्तै दुईवटा मध्ये एउटा कन्डिसन ट्रु भयो कि होइन। यो चाहिँ एउटा भयो है। अब सिमिलरली अर्को एउटा सिम्पल कुरा भनेको चाहिँ नट भनेको चाहिँ अब ए इज नट इक्वल टु 2 होइन। ए चाहिँ 2सँग बराबर छैन भन्ने कुरा के, नट के, नट नेगेसन होइन। यो चाहिँ नट अपरेटर भयो। यति नै हो क्या बेसिक इन्ट्रोडक्सन पार्ट भनेको। भेरिएबल, कन्स्ट्यान्ट होइन, डाटा टाइप। अब त्यो अब हामी डाइरेक्ट नेक्स्ट क्लासबाट चाहिँ अब एडभान्समा जम्प गर्छौँ होइन। अब यही कुरालाई चाहिँ अब हेर्नु पर्दाखेरि चाहिँ अब हामी कसरी हेर्छौँ त भन्दा तपाईँहरूलाई म आज यस्तो कुल आइडिया देखाउँछु त। कुल त के भन्ने, अब सबैले जानिराखेकै कुरा हो। यसमा चाहिँ हामीले जावास्क्रिप्ट चाहिँ हामीले ब्राउजरमा रन गर्ने हो नि त। इट इज कल्ड इन्टरप्रेटेड ल्याङ्ग्वेज, इट इज कल्ड क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छ नि। क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको ब्राउजरमा रन हुन्छ क्या। त्यही भएर तपाईँलाई अहिले जस्ट यति मात्र ट्राई गर्नु छ भने तपाईँलाई चाहिँ अब कुनै टेक्स्ट एडिटर चाहिएन क्या। डाइरेक्टली तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ ब्राउजरमा गएर राइट क्लिक गऱ्यो भने जो सबैको ब्राउजरमा आउँछ नि त होइन, इन्सपेक्ट भन्ने आउँछ। इन्सपेक्ट गर्नुहोस् होइन, राइट क्लिक गरेर इन्सपेक्ट गर्नुहोस्। अनि यहाँ कन्सोल भन्ने हुन्छ नि, यो कन्सोल है, कन्सोलमा जानुहोस्। कन्सोलमा गएपछि यो इग्नोर सबै यो यहाँको कुरालाई भुल्नुहोस् कि एकछिन है, केही हुँदैन। जस्ट के लेख्नुहोस् त भन्दाखेरि लेट यहाँ गएर ए इक्वल्स टु 2 लेख्नुहोस् है। अनि सेमी कलन दिनुहोस्। अनि एभ्री लाइन सुड इन्ड विथ सेमी कलन है। ए इक्वल्स टु 2 लेख्नुहोस्। अनि के गर्नुहोस्, अलर्टले अलर्ट मेसेज जेनेरेट गर्छ। अनि मैले ए गरेँ, एउटै लाइनमा लेख्नुहोस् है। लेट ए इक्वल्स टु 2 र अलर्ट 2 गऱ्यो भने के हुन्छ, हेरौँ है त, 2 यहाँ आयो नि त होइन। ब्राउजरमै रन भयो क्या स्क्रिप्ट त होइन। त्यही भएर म्याथमेटिकल अपरेसनहरू यसरी रन गर्न सकिन्छ। फर इक्जाम्पल अब यहीँ हेरौँ न, यहीँ अब यहाँ गएर लेट ए इक्वल्स टु स्ट्रिङ लेखेर हेरौँ है।
onlymember.com अब अलर्ट गरौँ अनि ए गर्दिउँ के आउन पर्यो onlymember.com हैन आयो नि त हैन अब केही एडिसन गरेर हेरौँ है त let a equals to 5 plus 2 गरौँ अनि अब यहाँ गएर चाहिँ अलर्ट ए 7 एड पनि भयो नि त हैन यही कुरालाई चाहिँ के गरौँ त भन्दा डिभाइड गरेर हेरौँ है त let a equals to 5% 2 कति आउनु पर्यो यसको भ्यालु अलर्ट ए कति आउनु पर्यो 1 आउनु पर्यो 1 रिमाइन्डर आयो नि त हैन एकचोटि पावर गरेर हेरौँ है त let a equals to 5 पावर गर्ने भनेको दुईटा साइन है दुईटा मल्टिप्लिकेसन अनि त्यसपछि अलर्ट ए यो गरेर इन्टर गर्ने के भयो 25 आयो पावर पनि भयो नि त हैन यसरी चाहिँ हामीले के गर्न सक्छौं ब्राउजरमै हामीले जावास्क्रिप्ट रन गर्न सक्छौं जावास्क्रिप्ट ब्राउजरमै रन हुने त हो नि हैन इट्स अ क्लाइन्ट साइड इन्टरप्रेटेड ल्याङ्ग्वेज भन्छौं हामीले हैन सो यो कुरा चाहिँ हामीले भेरिएबल जानेम स्ट्रिङ भेरिएबल पनि राखेर हेरौँ के गरौँ अर्को कुरा चाहिँ हामीले न्यूमेरिक भेरिएबल पनि राखेर अपरेट गरौँ अब नटको केसमा हेरौँ है के रिटर्न गर्छ हेरौँ है त let 5 is not equal to 0 है ट्रु आयो नि त हैन let a is 5 is not equal to 4 कहाँ इक्वल हो त नि नट इक्वल टु त्यो ट्रु आयो के हैन अब यही कुरालाई चाहिँ ट्रु र फल्स बुलियन पनि भयो बुलियन भ्यालु पनि चेक गर्यो के हैन यो चाहिँ हामीले अपरेटरको बारेमा यसरी जान्यौं हैन यति यो बेसिक पार्टहरु चाहिँ यो भयो तपाईले यही जावास्क्रिप्ट रन गर्न सक्नुहुन्छ आई रेकमेन्ड हाइली रेकमेन्ड टु वाच भिडियो 2 हेर्नुस् 1 हेर्नुस् हैन अनि अलिकति फ्यामिलियर हुँदै जानुस् किनभने नेक्स्ट भिडियोबाट चाहिँ हामी अलि इन्टेन्स अलिकति गाह्रो त के भन्ने अलिकति फ्रुटफुल प्रोग्रामिङै गर्छौं के यो त अब जस्ट गफ मात्र भयो नि त सबै प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नु पर्ने हैन अब मजाले प्रोग्रामिङै गर्छौं हामी टुलहरु बनाउँछौं हैन प्र्याक्टिस गर्छौं ल सो सी यू इन नेक्स्ट भिडियो टिल देन स्टे सेफ बाइ बाइ टेक केयर सी या